आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल ग्यावाली। हामी यसै समयमा प्रत्येक दिन फरक फरक विषय र फरक पात्रका साथमा उपस्थित हुने गर्छौँ। आज हामीले सामाजिक क्षेत्रमा योगदान पुर्याएको एउटा संस्थालाई यो कार्यक्रम मार्फत जोड्दैछौँ, जुन संस्थाले बुटवलमा कपडा ब्याङ्कको स्थापना गरेको छ, बुटवलको तीन अवसर समय अभियानलाई सँगसँगै अगाडि बढाएको छ र विभिन्न जनचेतनामूलक कार्यक्रममा सक्रियतापूर्वक सहभागिता जनाइरहेको छ। भर्खरै मात्रै सञ्चालनमा आएको गोर्खाली युवा सशक्तिकरण संस्था रूपन्देहीका अध्यक्ष भरत पुरी आजको यो कार्यक्रमको अतिथि हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? हजुर, आरामै। तपाईँहरूले भर्खरै मात्रै एउटा संस्था जन्माउनु भएको छ, जो संस्था जन्माइसके पछाडि चर्चाको शिखरमा पुगिरहेको छ, यसको कारण के हो? वास्तवमा यो गोर्खाली युवा सशक्तिकरण संस्था भनेको 2071 सालदेखि स्थापना गरेर त्यति बेला हामीले बुटवलको 21 वडाबाट प्रतिनिधित्वमूलक सबैजना प्रतिनिधित्वमूलक रहने गरी यो स्थापना गरेको संस्था हो। त्यति बेलादेखि यो कार्यक्रमको यो संस्थाको हामीले दीप प्रज्वलन सम उद्घाटन चाहिँ हामीले ट्राफिक चोकको पछाडि दुर्गा मन्दिर लाइनमा चाहिँ गोर्खाली युथ इन इम्पावरमेन्ट अर्गनाइजेसन रूपन्देही नेपाल ग्रान्ड ओपन डान्स पार्टीमा चाहिँ दीप प्रज्वलन गरेर यो संस्था स्थापना गरेका हो। र त्यस पछिल्लो चरणमा आएर हामीले लागु औषध नियन्त्रणको विषयमा पनि कार्यक्रम गऱ्यौँ। अनि गएको होलीमा, त्योभन्दा पहिलाको वर्षको होलीमा बस पार्कमा नवशान्ति युवा क्लब र हामी संयुक्त रूपमा चाहिँ तपाईँको होली मिलन कार्यक्रम बस पार्कभित्र पनि गरेका थियौँ। र सँगसँगै त्यो तिनकुनेरको बाटो अवरोध, त्यो पुल बन्दै गर्ने बाटो त्यो खाली भएको हुनाले त्यहाँ पनि तिनकुनेको पनि आफ्नै वडाभित्र भएको हुनाले त्यहाँ पनि रमाइलो केही गरिदेऊ भनेर चाहिँ हामीले त्यहाँ पनि दुईवटा कार्यक्रम एकै दिन होलीको दिनमा गरेका थियौँ। र गोर्खाली युवा सशक्तिकरण संस्था भनेको एउटा सामाजिक सोच हो, जुनलाई चाहिँ हामीले यो गोर्खाली भनेको हाम्रो पौरख, जुन हामीले गर्व गर्ने गर्छौँ, नेपाली हामी जसरी हामीले आफूलाई नेपाली बहादुर हौ भन्छौँ, त्यसको अर्थ चाहिँ गोर्खाली हामीमा एट्याचमेन्ट भएको हुनाले विश्वभरि नै नेपालीलाई गोर्खाली नै भनेर चिन्ने भएको हुनाले गोर्खाली युवा र ऊर्जा, यो मनुष्य जन्म जन्मिसकेपछि मर्दा मर्ने बेलासम्मको जुन एउटा ऊर्जा अवस्था हुन्छ, देशको लागि केही गरौँ होइन, समाजको लागि केही गरौँ, कुलतमा नलागौँ, कुलतमा लागेकोलाई पनि सही बाटोमा ट्र्याकमा लिएर हिँडौँ भन्ने सोचका साथ गोर्खाली हाम्रो शान भयो, युवा भनेको एउटा त्यो ऊर्जावान अवस्था भयो, सशक्तिकरण भनेको एकीकरण, हामी बल भयो, संयुक्त भएपछि कुनै पनि चिज संयुक्त भएपछि एउटा बल हुन्छ, त्यो बल भयो। र संस्था भनेको जहाँबाट हामीले काम र क्रियाकलापहरू कहाँ सामाजिक कार्यहरू र आफ्नो समाज र युवालाई चाहिँ परिवर्तन सही ट्र्याकमा ल्याउन सकिन्छ त्यो चिजले गर्दाखेरि चाहिँ हामीले विशेष गरी गोर्खाली युवा सशक्तिकरण संस्था रूपन्देही जिल्ला रूपन्देही नेपाल भनेर चाहिँ यो संस्था 2071 सालमै स्थापना गरेका। जस्तो अब सामाजिक क्षेत्रमा काम गरिराख्नु भएको छ, सामाजिक क्षेत्रमा काम गर्दाखेरि संस्था पनि हाइलाइट हुँदो रहेछ होइन, तपाईँको अनुभव? यो सामाजिक संस्था भन्नाले तपाईँको विचारमा आधारित हुने हो, मान्छे कुन विचारमा हिँडेको छ भन्ने कुरामा भर पर्छ। यदि मान्छे नेगेटिभ विचारमा हिँडेको छ भने उसले जति पनि क्रियाकलाप सही गरोस् तर त्यो लास्टमा नेगेटिभ नै भएर आउँदैछ। तर मान्छेको यदि सोच विचार र पोजिटिभ हुन्छ भने उसले आफ्नो दुश्मनलाई पनि राम भगवान्को रूपमा देख्ने गर्दछ र त्यही विचारका साथ हामी हिँडेका हौँ। र लाइट र हाइलाइटेड भन्ने कुरा चाहिँ कुनै पनि व्यक्तिले चाहे सामाजिक संस्थामा आबद्ध होस् चाहे नहोस्, यदि उसको विचार सही हुन्छ भने ऊ आज नभए भोलि लाइटमा आउँछ नै आउँछ। जस्तो तपाईँहरूले अहिले बुटवल बस पार्कमा कपडा ब्याङ्क चलाइराख्नु भएको छ, हजुर, जो निम्बुखा गरिब अशक्त असहाय अथवा आफूले राम्रा कपडा किनेर लाउन नसक्ने अवस्थाका मानिसहरूले सहजै ढङ्गबाट त्यहाँ आएर कपडा रोजेर लैजान पाउँछन् अथवा धेरै उनीहरूले त्यहाँ दान पनि गर्न पाउँछन्। यसले कति मान्छेहरू खुसी भएका छन्, के पाउनु भएको छ, दैनिक त्यहाँ कस्तो मान्छेहरूको भिड हुन्छ, कपडाको प्रयोजन कस्तो छ? त्यो कपडाको विषयमा भन्नुपर्दाखेरि विशेष गरी त्यो एकदम प्रशंसनीय काम हो। हिजोको दिनमा जस्तो मैले पनि मेरै घरमा आफूलाई नचाहिने कपडा चाहिँ कुनामा राखेको हुन्थ्यो, त्यो स्टोरेजमा चाहिँ फालिएको हुन्थ्यो, मेरो घरको मम्मी ड्याडीहरू कसैले होइन दिदीहरूले त्यो पोचाको रूपमा स्थापित गर्नुभएको हुन्थ्यो भने अब अलिकति बढी भएपछि तपाईँको त्यसलाई पिटेर सिरानी बनाउने दक्षिणा बनाउने काम गरिरहेको हुन्थ्यो। तर त्यही कपडा
लगाउन नमिल्ने अवस्थाको कपडा होइन, लगाउन मिल्ने अवस्थाको कपडा पनि हामी हाई सोसाइटीको मान्छेहरूले चाहिँ त्यसलाई त्यो चीजमा स्थापित गरिरहेका हुन्छ। तर त्यही चीज लगाउन नपाएर तपाईँको दसैँमा पनि छटपटिएर पुरानो लुगा, फाटेको लुगा, च्यातिएको लुगामै तपाईँको हाम्रो महान चाड दसैँ तिहार जस्तो चाड पनि काट्ने धेरै प्रकारको हाम्रो नेपालको जुन परिवेश छ त्यो अनुसारले धेरै त्यस्तो निम्न वर्गका मान्छेहरू हुनुहुन्छ। विशेष गरी हामी त्यस त्यो जुन कपडा ब्याङ्क स्थापना चाहिँ हाम्रो काठमाडौँको हन्ड्रेडस ग्रुपले गर्नुभएको हो, हाम्रो बब्लु गुप्ता भन्ने उहाँ हुनुहुन्छ, उहाँलाई पनि मैले एकपल्ट स्मरण गर्न चाहेँ। उहाँहरूबाट प्रेरित भएर हामीले चाहिँ बुटवलमा त्यो कपडा ब्याङ्क स्थापना गरेका हौँ। तर जुन दिन हामीले कपडा ब्याङ्कको स्थापना गऱ्यौँ त्यो दिनदेखि आजसम्म हामीलाई सन्तुष्टि नै मिलेको छ। किनभनेपछि हामी स्टार्टिङ नै पोजिटिभनेसबाट गरेका थियौँ, घरमा कसैको पनि अनयुज फालिएको चिजलाई हामीले युजमा ल्याएका हौँ र त्यो फालिएको चिजले कसैको शरीरमा न्यानो स्पर्श गराउँछ भन्ने नाराका साथ महसुस आफूले पनि गरेको हुनाले त्यो महसुस गरेर त्यो नाराका साथ हामीले गरेका छौँ। र आज हेर्दै गर्दाखेरि कहिले काहीँ जाँदै यस्तो त्यही बाटो आउँदै जाँदै गर्दाखेरि त्यहाँ एक दुईपटक चाहिँ एकपटक हामीले त्यहाँ यो सामाजिक सञ्जालमा अलिकति राम्रो कामलाई पनि नराम्रो दृष्टिकोणले टिक्का टिप्पणी पनि गरिन्छ होइन। एक दिन त्यहाँ हामी अलिकति व्यवस्थापन गर्दै थियौँ, व्यवस्थापन गर्दै गर्ने क्रममा तलबाट एकजना मेरो आमा समान मेरो आमाको जतिको उमेर भएको अलिकति मानसिक सन्तुलन गुमाएको एकजना महिला आमा नै आउनु भएको थियो बाटोमा। उहाँ चाहिँ पुरा नग्न अवस्थामा हुनुहुन्थ्यो अनि त्यो देखिसकेपछि आफ्नो हामीलाई हाम्रो हात हामीले थाम्न सकिएन र उहाँलाई आफैले म स्वयं आफैले बोलाएर लिएर उहाँलाई कपडा लगाएर पठाएका थियो। तर यो चिजलाई चाहिँ सामाजिक सञ्जालमा केही उहरूले चाहिँ नराम्रो टिका टिप्पणी गरिदिनु भएको थियो। त्यो मान्छेको आफ्नो आफ्नो सोच र आफ्नो विचार हो, तर बिस्तारै उहाँहरूले पनि बुझ्दै जानुभएको छ हाम्रो नियत गलत होइन, हाम्रो नियत गलत होइन। नियत गलत भएको भए हामीले उहाँलाई नग्न नै छोडिदिन्थ्यो। जस्तो अब तपाईँहरूको कपडा ब्याङ्कमा कति दैनिक रूपमा कति कपडा सङ्कलन भएको छ अथवा कति त्यहाँबाट प्रयोग भएको छ? तपाईँको हाम्रो त्यहाँ कपडा ब्याङ्कबाट सङ्कलन जति हुन्छ त्योभन्दा बढी आयात भएको छ, जति निर्यात हुने गर्दछ त्योभन्दा बढी आयात भएको छ। कसरी भन्दै गर्दाखेरि तपाईँको हामीले त्यहाँबाट अलिकति जस्तो वान विक कलेक्सन भन्ने हुन्छ हाम्रो चाहिँ, एक हप्ताभित्र चाहिँ कति कलेक्सन भयो यदि त्यहाँबाट आज कपडा ब्याङ्कमा गएर हेऱ्यौँ त्यहाँ तपाईँको एक हप्तासम्म चाहिँ एउटै कपडा त्यहाँ रहिरहेको छ भने हामीले त्यो कपडालाई त्यहाँबाट निकालिदिन्छौँ। त्यसपछि त्यो कपडालाई लगेर त्यो बुटोलमा अनयुज होला त्यो कपडा, तर कुनै स्थानमा त्यो युज भइरहेको हुन्छ। त्यस्तै गरेर त्यसलाई कलेक्सन गरेर हामीले त्यसलाई चाहिँ अब गाउँमा गाउँ गाउँमा पीडित वर्गहरूलाई लगेर दिने काम चाहिँ गर्ने सुरु गरेका छौँ। तपाईँले बुटोल ब्याङ्कबाट मात्रै होइन गाउँमा पनि त्यस्ता कपडाहरू पठाइराख्नु भएको छ, जो कपडा जसले लाउन पाएको छैन, जो नाङ्गो छ अथवा निकै समस्या छ जसलाई। हामी अस्ति भर्खर हाम्रो उपाध्यक्ष भरतजङ छेत्रीज्यू र हाम्रो एकजना सदस्य हुनुहुन्छ दुर्गा कुँवरज्यू, हजुर, उहाँ दुईजना भएर गुल्मी म पनि गएको थिएँ तम्घास। पछि तम्घासमा चाहिँ तपाईँको उपल्लो तम्घास भन्ने ठाउँमा अनाथ आश्रम छ, अनाथ आश्रममा गएर उहाँहरूलाई चाहिँ के चाहिन्छ त सामानहरू व्हिल चेयरहरू उहरू हामीले जे जति सक्छौँ त्यो लगायत सँगसँगै उहाँहरूको डिमान्ड कपडाको पनि थियो र त्यसको लागि पनि अब हामीले प्रिपेयर हुँदै गइरहेको छौँ। अब केही दिनमै हामी चाहिँ त्यहाँ गएर त्यो चिज हस्तान्तरण गर्ने पनि गरेका छौँ। यो तपाईँहरूको अभियानमा सरकारको तर्फबाट अथवा यहाँका लब्ध प्रतिष्ठित व्यक्तिहरूको तर्फबाट कति सहयोग भएको पाउनुहुन्छ तपाईँहरू? यो संस्थामा यो कपडा ब्याङ्कको लागि विशेष गरी भन्नुपर्दाखेरि पहिला बुटोलमा स्थापना गर्ने क्रममा चाहिँ हाम्रो ओम एजुकेसन भन्ने मिलनचोकमा चाहिँ हाम्रो अशोक गौतम भाइको छ, उहाँले चाहिँ हामीलाई त्यो संरचनाको लागि सहयोग गर्नुभएको हो। उहाँलाई विशेष गरी म एकपटक सम्झन पनि चाहेँ र उहाँलाई धन्यवाद पनि दिन चाहेँ। हजुर, उहाँ चाहिँ सफल युवा व्यवसाय र बहुप्रतिभाको व्यक्ति पनि हुनुहुन्छ। हजुर, र यहाँ गर्दै गर्दाखेरि यो हाम्रो कामलाई कामप्रतिको पोजिटिभनेस र प्रेरित भएर चाहिँ हामीलाई सृजनशील हातहरू भन्ने भैरवबाट उहाँको अध्यक्ष रमिलाजी हुनुहुन्छ, हजुर, उहाँले पनि हामीसँग सहकार्य गरेर हामीले भैरवमा पनि कपडा ब्याङ्कको स्थापना गरेको, गोर्खाली युवा सशक्तिकरण संस्था र सृजनशील हातहरूद्वारा संयुक्त रूपमा चाहिँ एउटा भैरवमा पनि हामीले चाहिँ प्रहरी टोलमा चाहिँ एउटा कपडा ब्याङ्कको वेल म्यानेजमेन्टका साथ त्यहाँ चाहिँ खोलेका छौँ। हजुर, जस्तो अब यो तपाईँहरूले
जति सहयोग खोजी राख्नु भएको छ त्यति धेरै सहयोग चाहिँ सरकारी पक्षबाट अथवा तपाईले अपेक्षा गरे अनुसारको आएको छैन हैन हामीले त्यस्तो अपेक्षा त गरेका त छैनौ किन भनेपछि सामाजिक काम भनेको चीज नै विदाउट अपेक्षा गर्ने कुरा हो यदि म कुनैमा निर्भर परेर अपेक्षा परेर गर्न लाए भने त्यो सामाजिक हुँदैन म ममै एबिलिटी हुनुपर्छ त्यो चीजको लागि भन्ने म त्यो चीजमा विश्वस्त राख्छु हो सहयोग चाहिन्छ सहयोग बिना केही पनि सम्भव नै छैन अहिलेको जेनेरेसनमा हातमा हात र साथमा साथ दिने काँधहरू हामीलाई पनि चाहिएका छन् र हामीलाई पनि खोज्ने मान्छेहरूलाई हामीले हात पनि दिन तयार छौँ र काँध पनि दिन तयार छौँ भन्दै गर्दाखेरि हाम्रो यशोदा फुड प्रोडक्ट्सका एउटा सामाजिक अभियन्ता हुनुहुन्छ नरेश्वर पौडेलज्यू हजुर होइन जस्तै हाम्रो दाजु मुक्तिराज पौडेलज्यू लगायत अन्ना पारिक हाम्रो ध्रुव शाहजी हुनुहुन्छ उहाँ धेरै साथीभाइहरू दाजुहरू अग्रजहरू हुनुहुन्छ उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ र त्यसै गरी गोर्खाली युवा सशक्तिकरण संस्थाबाट हामी राष्ट्रको लागि हप्तामा 2 घन्टा भनेर एउटा अभियानका साथ तिनौ सरसफाई अभियान भन्ने छ हाम्रो त्यसको लागि पनि हामी निस्किने गर्छौँ म त्यता आउँछु एकैछिनमा आउँछु त्यो सरसफाई तपाईँहरूको अर्को पाटो हो यो तपाईँहरूले जो अहिले व्यवस्थापन गर्न अलिकति कठिनाइ छ तपाईँले भैरवमा राम्रै व्यवस्थापन गर्नुभएको छ तर बुटवलमा अलिकति व्यवस्थापनमा अलिकति असहयोग अथवा तपाईँहरूलाई अप्ठ्यारो छ यसलाई अहिलेसम्म कसरी चलाइराख्नु भएको छ यो बुटवलमा व्यवस्थापन अप्ठ्यारो भन्ने पनि खास त्यसको ऊ होइन कस्तो हुन्छ भने हामीले आफ्नै घरमा पनि दिनभरि झाडु लगाएर बस्दैनौँ दिनको एकपटक झाडु लगाउँछ हजुर होइन त्यसै गर्दाखेरि त्यो एकपटक सामाजिक सञ्जालमा बिहानको 5-6 बजे आएर एकजना कुनै पनि शुभचिन्तकले फोटो खिचिदिनु भएको थियो हजुर तर त्यसको मतलब यो अर्थ होइन कि त्यो व्यवस्थापन छैन भनेर किनभने चाहिँ हाम्रो निगरानी छ दिनमा एकपटक हामी त्यहाँ पुग्ने गर्छौँ र दिनभरि नै त्यहाँ त हुँदैनौँ दिनमा एकपटक पुग्दै गर्दाखेरि एकपटक व्यवस्थित गर्छौँ दिनमा दिनभरि व्यवस्थित चाहिँ गर्दैनौँ दिनभरि चाहिँ सेवा प्रदान गर्ने हो एकपटक व्यवस्थित गर्ने हो र त्यसै गर्दा गर्दै पनि अब हाम्रो केही दिनमै अलिकति हामीमा तपाईँले भने जस्तै सहयोगको अपेक्षाकै उसले गर्दाखेरि हामी पनि निम्न वर्गबाटै जिरोबाटै उठेको संस्था हो सामाजिक संस्थामा चाहिँ पोजिटिभनेस लिएर आएको ठट लिएर आएको हो त्यसले गर्दाखेरि जिरोबाटै उठेको अब त्यसलाई चाहिँ वेल म्यानेजमेन्टको लागि चाहिँ हामी त्यसलाई कसरी वेल म्यानेजमेन्ट गर्ने बिहानदेखि दिनभरि खोल्दिने र बिहान बेलुका एक्ज्याक्टली चाहिँ त्यसलाई लक गरेर चाबी लगाउने सिस्टमको लागि व्यवस्थापन गर्दै जस्तो भरत चाहिँ मैले जोड्न खोजेको कुरा को मान्छेले कति कपडा ल्याएर दियो अथवा को मान्छेले कसरी कति कपडा लयो अलिकति तपाईँहरूले त्यहाँ एकजना मान्छे व्यवस्थापन गर्न सक्ने हो भने दिनभर अथवा कुनै समय कति घन्टा हो होइन त्यो गर्न सक्यो भने एउटा तथ्याङ्क पनि आउने थियो अथवा दिने मान्छेहरूको पनि रेकर्ड रहने थियो अथवा त्यहाँबाट लैजाने मान्छेहरूले पनि रेकर्ड तपाईँहरूसँग रहने थियो यसले गर्दाखेरि कति कपडा जाँदो रहेछ मासिक रूपमा वार्षिक रूपमा होइन कति खपत हुँदो रहेछ कति आवश्यकता छ यो विषयमा पनि तपाईँहरूलाई सजिलो हुन्थ्यो नि यो हामीले सुरुमा यो कन्सेप्ट ल्याउँदाखेरि नै यो विचार ल्याएका हौँ त्यो गर्दाखेरि कस्तो हुन्छ भने तपाईँले एउटा बेनिफिसियली तरिकाले आफूले फाइदा लिन खोजे जस्तो हुन्छ भोलि बिहान 1 वर्षपछि हामीले भन्दै गर्दा हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ त्यो अहम्ताको भाव हामीमा आउने गर्दछ त्यसले गर्दाखेरि त्यो चिजले हामीले ऊ गरेका छैन हामीले व्यवस्थापन गर्ने हो तर डाटा कलेक्सन गरेर हामीले गर्ने गरेका छैनौँ र कसैलाई सम्मान दिने र लिने काम चाहिँ गरेका छैनौँ हामीले चाहिँ निष्पक्ष तरिकाले पोजिटिभ थिङ्सका साथ सेवा प्रदान मात्र गर्ने हो र त्यस्तै सेवाका विचारहरू अब केही दिनमा पनि हाम्रो अर्को आउँदैछ म त्यसलाई चाहिँ अहिले खुलाउन चाहेन अब आउने 14 गते पुष्पलाल पार्कमा अब आउने 14 गते हामीले बेलुका 4 बजेदेखि 6 बजेसम्म तपाईँको जसरी अहिले कपडा ब्याङ्क स्थापना गरेर शरीर नाङ्गिएको शरीरको नाङ्गोपनलाई हटाउने काम एउटा न्यानो स्पर्श दिने काम गरेका छौँ त्यसै भोकाएको पेटलाई हामीले सधैँभरि खुलाउन नसके तापनि हप्तामा 1 पटक महिनामा 4 शनिबार हुन्छ तर त्यो 4 शनिबारमध्ये 2 शनिबार भैरवमा र 2 शनिबार बुटवलमा मात्र हामीले दिनको 2 घन्टा शनिबार 4 बजेदेखि 6 बजेसम्म पुष्पलाल पार्कमा खाना वितरण कार्यक्रम त्यसमा तपाईँको कहिले दाल भात तरकारी पनि हुनसक्छ कहिले रोटी तरकारी हुनसक्छ कहिले चाउचाउ मात्र हुनसक्छ कहिले हलुवा हुनसक्छ यस्तै विभिन्न प्रकारका आइटमहरू र सही म आफै पनि शाकाहारी भएको हुनाले म विशेष गरी शाकाहारीमै ध्यान दिने गर्दछु त्यसले गर्दाखेरि भोलि बिहान कसैको स्वास्थ्यमा पनि खराबी नहोस् त्यसले गर्दाखेरि चाहिँ कहिले फलफुल कार्यक्रम त्यस्तै गरेर चाहिँ हप्तामा 1 पटक चाहिँ
एक एउटा हप्ता चाहिँ बुटवलमा फ्रीमा खाना खुलाउने र अर्को हप्ता भैरवमा खुलाउने फेरि रिटर्न ब्याक टु बुटवल अनि त्यसपछि फेरि भैरवमा गरेर महिनामै चाहिँ प्रत्येक हप्ता चाहिँ हामीले खाना खुलाउने कार्यक्रमको आयोजना पनि गरिरहेका छौँ र अब आउने शनिबारदेखि चार बजीदेखि छ बजीसम्म सम्पूर्णलाई म आग्रह पनि गर्न चाहन्छु पुष्पलाल पार्कमा उपस्थित भइदिनु होला र हामीले गरेको कामलाई प्रेरणाका रूपमा लिएर चाहिँ भोलिका दिनमा तपाईँहरूले पनि हामीसँग सहकार्य गरेर गर्नु न अनुरोध र सहयोगको पनि अपेक्षा गर्दछ अनि अब तपाईँहरूको हामी अलि समय थोरै छ हामीसँग धेरै विषयवस्तु छन् अब तपाईँहरूले गोर्खाली युवा सशक्तिकरण संस्थालाई भविष्यमा कस्तो बनाउँदै हुनुहुन्छ गोर्खाली युवा सशक्तिकरण संस्था भनेको हामीले भविष्यभन्दा पनि विचारलाई हेरेर हिँडेका हो हाम्रो यो विचार सधैँभरि नै रहिरहेको तपाईँहरूको विचारमा आबद्ध हुन चाहनेहरूले अथवा तपाईँहरूको संस्थाको कामको प्रशंसा गर्नेहरू तपाईँसँग जोडिन पाउँदैनन् मजाले पाउनुहुन्छ हाम्रो विचार हो विचारलाई कसैले पनि कसैले रोकेर रोकिँदैन र जो कोही पनि सामाजिक व्यक्तित्व हुनुहुन्छ सामाजिक सोचका साथ पोजिटिभ सोचका साथ एउटा समाजलाई परिवर्तन गर्नुपर्छ जति पनि अहिले समाजमा युवाहरू बिग्रिरहेका छन् कुलतमा लागिरहेछन् उनीहरूलाई पनि सुध्रिने मौका पनि हुन्छ उहाँहरूलाई पनि वेलकम गर्न चाहन्छौँ हामीले सुध्रिएका मात्र होइन बिग्रिएका मान्छेलाई पनि वेलकम गरेर सुधार्न चाहन्छौँ अहिले कतिजना हुनुहुन्छ तपाईँको यो संस्थामा कसरी चलाइराख्नु भएको छ स्ट्रक्चर कस्तो छ जिल्लामा हाम्रो स्ट्रक्चर चाहिँ तपाईँको भैरवबाट पनि हाम्रो हुनुहुन्छ देवदहबाट तपाईँको लगभग तपाईँको जिल्लाभरिबाट नै हाम्रो एक एकजना सदस्यताहरू पनि हुनुहुन्छ र हाम्रो एक्ज्याक्टली भन्नुपर्दा टिम फर्मेसन चाहिँ अब केही तपाईँको एक महिनाभित्र नै टिम फर्मेसन पनि हुनुहुन्छ त्यो पनि तपाईँहरूले एउटा न्युज मार्फत हामीले तपाईँहरूलाई जानकारी गराउनेछौँ तर अहिले चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि हामीले म संस्थागत गोर्खाली युवा सशक्तिकरण संस्थाको संस्थापक अध्यक्ष हो र आज पनि म यो पदमा बसेर काम गर्न पाइरहेको छु र यसको अहिले चाहिँ काम गर्ने क्रममा चाहिँ हाम्रो उपाध्यक्ष भरतजङ छेत्री हुनुहुन्छ र सचिवमा चाहिँ हाम्रो केशव खनालजी हुनुहुन्छ र कोष अध्यक्षमा चाहिँ हाम्रो मदन गेवालीजी हुनुहुन्छ हामी उहाँ लगायतका केही टिमहरू छन् महिलाहरू हुनुहुन्छ होइन विशेष गरी हामीले महिलाहरूलाई पनि एउटा सामाजिक उसमा चाहिँ जुन महिलाहरूलाई हाम्रो समाजले अलिक पछिल्लो उसमा राख्ने गर्छौँ उहाँहरूलाई पनि सँगै लिएर हिँडेर चाहिँ काम गरिरहेका छौँ र ठिक छ अब हामी अब अलिकति तिन औसा समयतिर जोड्यौँ तपाईँहरू खास गरी जनचेतनामूलक कार्यक्रम सामाजिक क्षेत्रमा हुने जुन संस्थासँग पनि सहकार्य गरेको हामीले देख्छौँ मिडियाको नजरबाट हेर्दाखेरि हजुर तिनाउ सरसफाइ प्रत्येक शनिबार दुई घन्टा हजुर यो सरसफाइमा पनि गोर्खालीको राम्रै सहभागिता छ भन्ने सुनिन्छ यो तपाईँहरू कसरी सहभागी हुनुहुन्छ यो गोर्खाली युवा तिनौ सरसफाइ अभियान भनेको सरसफाइ बुटोल हामीले सरसफाइ गरेर सरसफाइ हुने होइन हामीले काम गर्दै गर्दा हामीसँग युवाहरू बाटोमा गएर फोहोर टिपेर हाल्दै गर्दा त्यो देखेर हाम्रो समाजका दसवटा युवालाई चाहिँ प्रेरित गर्ने र हाम्रो समाजलाई सुधार्नुपर्छ हामी पनि सुध्रिनुपर्छ भन्ने हाम्रो सोच र विचारका साथ चाहिँ बुटोल केही तर्फबाट केही हाम्रो तर्फदेखि पनि सरसफाइका हातहरू अगाडि बढेका हुन् र यसमा नवशान्ति युवा क्लबको अध्यक्ष पनि म हो त्यसबाट नवशान्ति युवा क्लबको कोष अध्यक्ष शिव भट्टराई हुनुहुन्छ उपाध्यक्ष आशिक भण्डारीजी हुनुहुन्छ लगायतको टिम हामी सबैजना गइरहेका छौँ यो विभिन्न सङ्घ संस्थाहरूले चाहिँ उ गरेर तिनौ सरसफाइ अभियानका अभियानकर्ता ठाकुरजी हुनुहुन्छ गैरे ठाकुर गैरेजी हुनुहुन्छ अनि तपाईँको खुद्रा किराना व्यवसायबाट पनि आउनुहुन्छ हजुर अनि तपाईँको सिमिचौर सम्पर्क समाजबाट दुर्गाजी ताराजीहरू आउनुहुन्छ धेरैजना छ नरेश्वर पौडेल दाजु आउनुहुन्छ सामाजिक अभियन्ता हुनुहुन्छ उहाँ खुसी लाग्छ सामाजिक काम गर्दा सामाजिक काम गर्दा खुसी त अरूको हाम्रो सोच्ने अरूको अनुहारमा आँसु ल्याउनु हो खुसी ल्याउनु हो अरू हाँसेको देख्दाखेरि अभिवेशले हामी चाहिँ खुसी नै हुनु नै पर्छ र हुन्छौँ नै अरूलाई हँसाउँदै गर्दा तपाईँहरू कति खुसी हुनुहुन्छ सामाजिक काम गर्दा मन कति खुसी हुन्छ जस्तो हप्तामा शनिबार दुई घन्टा सरसफाइमा लाग्नुहुन्छ अब तपाईँहरूले निशुल्क खाना खुवाउने अभियान ल्याउँदै हुनुहुन्छ कपडा ब्याङ्क चलाइराख्नु भएको छ अब विभिन्न क्लबको अध्यक्ष पनि हुनुहुन्छ नवशान्ति युवा क्लबको अध्यक्ष तपाईँ आफै हुनुहुन्छ हजुर यो हामी वास्तवमा भन्नुगर्दाखेरि यो हाम्रो समाजमा तीन प्रकारको जनावरहरू हुन्छ एउटा जङ्गली जनावर एउटा घरपालुवा जनावर र एउटा सामाजिक जनावर र सामाजिक जनावर अन्तर्गत हामी मानव पर्दछौँ जुन मानवमा दुई प्रकारको हुन्छन् एउटा मानवता एउटा दानवता शारीरिक बनावटबाट हेर्दाखेरिमा एउटै स्वरूप हुन्छ तर सोचमा फरक पर्छ र त्यो सोच मानवतामा
हामी हिँड्ने गर्दछौँ, हामी दानवतामा हिँड्ने गर्दैनौँ र त्यो मानवतामा हिँड्दै गर्दाखेरि हामीले नेगेटिभनेस कसैलाई पनि देख्दैनौँ। अब हामी अन्त्यमा छौँ, अन्त्यमा तपाईँ एउटा कलाकार पनि हो हजुर, विभिन्न फिल्महरूमा तपाईँ दृश्यमा देखिनुहुन्छ, म्युजिक भिडियोहरूमा पनि देखिनुहुन्छ, यो कसरी व्यवस्थापन गरिराख्नु भएको छ समय? यो समय भन्नाले मान्छेको सबैभन्दा त्यो सोच हो, सोच भइसकेपछि सहयोग गर्ने हातहरू समय भन्ने निक्लिहाल्छ। केवल हामीले हामी त अब फुर्सदिलो मान्छे पऱ्यो नेपालमा, त अब तपाईँको अब रोजगार नै छैन, त्यसले गर्दाखेरि विशेष गरी युवाहरू चाहिँ फ्री नै हुनुहुन्छ। त्यो फ्री हुँदाखेरि चाहिँ त्यो टाइमलाई चाहिँ सदुपयोग गरे हो। मेरो चाहिँ स्टार्टिङमा चाहिँ रेलीमै भन्ने मुभी, ठुलो ब्यानरको मुभीदेखि मैले स्टार्टिङ गरे हो। यसको डाइरेक्टर चाहिँ हाम्रो रिम विश्वकर्माजी हुनुहुन्छ। त्यसपछि मैले दुई तिनवटा म्युजिक भिडियो गरेको छु, अनि त्यसपछि फेरि मैले द लेडी विथ द ल्याम्प, फ्लोरेन्स नाइटिङ्गेलको सोचका अनुसार चाहिँ तपाईँको हातमा बत्ती लिएकी केटी भन्ने एउटा ठुलो मुभी नै गरेको छु। त्यो मुभी चाहिँ तपाईँको टोटल्ली अपाङ्गहरूमा चाहिँ आधारित छ। अहिले सुटिङ भइरहेको फिल्म चाहिँ, अहिले हाल सुटिङ भइरहेको फिल्म चाहिँ तपाईँको हेलो काशीराम भन्ने मुभी हो। तपाईँको यसमा चाहिँ हाम्रो दिलीप रायमाजी सर अनि तपाईँको हाम्रो सुशील पोखरेल दाजु, विभिन्न राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्न पाउँदा म आफैलाई पनि एउटा अनुभव अझै बढ्दै गइरहेको त्यो पाउँदैछ। हामी निकै अन्त्यमा छ, अन्त्यमा केही भन्नुहुन्छ दर्शकहरूले? म सर्वप्रथम सबैलाई, अब हामी अन्तिममा आएको हुनाले म सबैलाई एकपटक फेरि पनि नमस्कार गरेर नमन गर्न चाहे। गोर्खाली युवा सशक्तिकरण संस्थालाई तपाईँहरूले जति पनि माया गरिदिनु भएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा हजुरहरू जो कोही पनि सामाजिक क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने, इच्छा छ भने हामीलाई सम्पर्क गरिदिनु होला। र हजुरहरूले जे र जुन आफ्नो तह तप र तहमा रहेर जति पनि हामीलाई सहयोग गर्न सक्नु हुनेछ भन्न चाहन्छु। हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यो सामाजिक काममा अझै अग्रसर भएर लाग्नु होला। हस् त, धन्यवाद हजुरलाई पनि, विशेष विशेष धन्यवाद हजुरले चाहिँ यस बुद्ध टेलिभिजनमा आएर चाहिँ एउटा हाम्रो संस्थाको केही कुरा राख्न दिनुभएकोमा, र तपाईँ जतिको व्यक्तित्वलाई हामीसँग पनि अँगालेर हिँड्नु भएको छ, हामीलाई धेरै सपोर्ट गर्नुभएको छ तपाईँले, त्यसको लागि हामी गोर्खाली युवा सशक्तिकरण संस्था र म जति पनि आबद्ध भएको संस्था छ सबै को तर्फदेखि म तपाईँलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ भरतजी। अब आज हाम्रो बुधराइजमा रहेर कुराकानी गऱ्यौँ गोर्खाली युवा सशक्तिकरण संस्था रूपन्देहीका अध्यक्ष भरत पुरीसँग। आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला। आजका लागि समय सकिएको छ, कपिल ग्यावालीलाई पनि आगे दिनुहोस्। नमस्ते।